नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा बाक्लिएको भेटघाटले राजनैतिक वृत्तमा तरङ्ग सृजना गरेको छ। सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका मनमा चिसो पसेको स्थिति छ भने बुझिए अनुसार आफ्नी पत्नी आरजू राणा सहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। प्रतिनिधि सभाको बाँकी 3 वर्षीय कार्यकालमा आधा आधा प्रधानमन्त्री बन्ने र त्यसमा आधा कार्यकाल सबैभन्दा सुरुमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकार्ने र चुनावी सरकारको नेतृत्व आफूलाई गर्न दिनुपर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको माग रहेको, शेरबहादुर देउवाको धारणा रहेको भनेर बालकोट स्रोतले जानकारी दिएको छ। यता बुढा नीलकण्ठ स्रोतले पनि त्यही कुरा बताएको छ। हुन त खुल्लम खुल्ला रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राजनीतिक समीकरण फेरबदलका लागि यी भेटघाट भएका हुन् भनेर भनेका छैनन्। तैपनि केही नेताहरूले भने राजनीतिक सत्ता समीकरणका लागि नै यी भेटघाटहरू भएको भनेर भनिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा केही महिना अगाडिसम्म लगभग पानी बाराबारको स्थिति थियो। त्यही भएर हुनुपर्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टमबाटै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई बसेर गफ गरौन भनेर प्रस्ताव गर्नुभएको थियो। आफूले पटक पटक शेरबहादुर देउवालाई बसेर गफ गर्नका लागि प्रस्ताव गरेको तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सत्ता पक्षीय कुर्सीमा रहँदाखेरि त्यति बेला बाल मतलब नदिएको आशय एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टमबाटै व्यक्त गर्नुभएको थियो। जब एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तो प्रकारको प्रस्ताव संसदको रोस्टमबाटै व्यक्त गर्नुभयो त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त्यति बेला संसदमा मुन्टो हल्लाउनु भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको त्यो प्रस्ताव र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मुन्टो हल्लाइले राजनैतिक वृत्तमा त्यति बेला पनि एक प्रकारको खैला बैला पैदा गरेको थियो। यद्यपि त्यसपछिका दिनमा नेपाली काङ्ग्रेसका सभापति र नेकपा एमालेका अध्यक्षका बीचमा तत्कालै भेटवार्ताको त्यो वातावरण जुरेन। तर दोस्रो र तेस्रो तहका नेताहरूका बीचमा भने एमाले र काङ्ग्रेसका नेताहरूका बीचमा बाक्लै भेटघाट भएको र दर्जनौ पटक भएका भेटघाटपछि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भेटको साइत जुरेको भनेर राजनैतिक वृत्तमा चर्चामा छ। केही दिन अगाडि मात्रै एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकजना व्यापारीको घरमा बसेर डिनर गरेको र त्यहाँ राजनैतिक वार्ता गरेको भन्ने कुरा पनि बाहिरिएको थियो। त्यो कुरा बाहिरिएको केही दिनपछि नै असार 15 दिन दही चिउरा खाने दिन एमाले अध्यक्ष ओली निवास बालकोटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नी पत्नी आरजू राणासहित पुग्नु भएको थियो। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जुन प्रकारको भेटघाट भइरहेको छ, आइतबार साँझ पनि उहाँहरूका बीचमा भेटवार्ता भएको भन्ने कुरा बाहिरिसकेको छ। हुन त एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा जसरी भेटघाट बाक्लो मात्रामा अगाडि बढिरहेको छ, लगभग त्यही गतिमा सत्तारूढ दल भनौँ सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रका नेताहरू र नेकपा एमालेका नेताहरूका बीचमा पनि भेटवार्ता बाक्लिन थालेको छ। पछिल्ला 2 दिनलाई हेर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका बीचमा लगातार 2 दिन छलफल भएको छ। हिजो मात्रै एमाले अध्यक्ष ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका बीचमा सिंहदरबारमा छलफल भयो र त्यो छलफलको अन्तिम समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रोबी लामिछाने पुग्नु भएको थियो र त्यो छलफल केमा केन्द्रित थियो भन्ने विषय त्यति विस्तृतमा बाहिरिएको त छैन, तर यसलाई नियमित छलफल र भेटघाट भनिएको छ र
आज बिहान मात्रै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीका बीचमा भेटवार्ता भएको छ। तर यी भेटवार्तालाई जति अर्थपूर्ण रूपमा हेरिएको छ योभन्दा ज्यादा अर्थपूर्ण रूपमा बालकोटमा एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका बीचमा भएको भेटवार्तालाई हेरिएको छ। बालकोटमा भएको भेटवार्तालाई धेरै महत्त्वका साथ हेरिनु, अर्थपूर्ण रूपमा हेरिनु र सिंहदरबारमा ओली प्रचण्ड र रवि लामी छानेका बीचमा भएको भेटवार्तालाई त्यति धेरै अर्थपूर्ण रूपमा नहेरिनुको कारण पनि छ। त्यो के हो भने सरकारमा रहेका दल र तिनका नेताहरूका बीचमा छलफल हुनु, भेटवार्ता हुनुलाई सामान्य रूपमा लिइन्छ, यो नियमित प्रक्रिया नै हो भनिन्छ। तर प्रतिपक्षको कित्तामा रहेको ठुलो दल र सत्ता पक्षमा रहेको ठुलो दल का नेताहरूका बीचमा भइरहेका भेटवार्तालाई भने साँच्चै अर्थपूर्ण रूपमा नै लिने गरिन्छ। यसलाई अर्थपूर्ण रूपमा लिनुको कारण एउटा मुख्य के हो भने एमाले अध्यक्ष ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा केही महिना अगाडिबाट भेटघाट भएको थिएन र पछिल्ला दिनमा चाहिँ भेटघाट बाक्लो रूपमा हुन थालेको छ। लगभग अघि नै भनिए जस्तो पानी बाराबारको स्थितिमा ओली र देउवा रहेका थिए, तर अहिले विश्वासको वातावरण बढ्दै गएको भनिएको छ। र यति मात्रै होइन कि अन्य कुरा यथावत रहेमा सिंहदरबारका भेटघाटले त्यत्रो चमत्कारिक मन परिवर्तन गर्न नसकेको अवस्थामा बालकोटमा भएको भेटघाटले सत्ता परिवर्तन हुन सक्छ भनेर पनि भनिएको र यो रूपमा पनि विश्लेषण गरिएको स्थिति छ। एमाले र काङ्ग्रेसका नेताहरूले अनौपचारिक रूपमा अब सत्ता परिवर्तनको संघारमा नेताहरू पुगेको भनेर भन्न थालेका छन्। वास्तवमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा किन एकै ठाउँमा बसेर छलफल गर्ने र सरकार परिवर्तनको यो तहसम्म संवादलाई खुल्ला गर्ने गरी अगाडि बढे होला नि त, यसका पछाडिका कारण के हुन्, अबका क्रममा हामी ती कारणका विषयमा केही बेर चर्चा गर्छौँ। सबैभन्दा मुख्य कारण भनेको चाहिँ साना दलहरूको दबदबा नेपाली राजनीतिमा बढ्न थाल्यो भन्ने कुरामा दुई ठुला दल नेपाली काङ्ग्रेस र एमालेको नेतृत्व सहमत भएको बुझिएको छ। साना दलहरू जस्तो रासोपा, जसोपा, एकीकृत समाजवादी, त्यसै गरी नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायतका जुन दलहरू छन् यी दलहरूको दबदबा बढेर सँगै माओवादी केन्द्र पनि संसदको तेस्रो दल हो। लगातार कहिले एमालेको बुई चढेर कहिले काङ्ग्रेसको बुई चढेर उसले सरकारको नेतृत्व गरिरह्यो, तर पहिलो र दोस्रो दलको कुनै मूल्य भएन, त्यसैले पहिलो र दोस्रो दल मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा एमाले र काङ्ग्रेसको नेतृत्व सहमत भएका कारणले पनि ओली र देउवाको भेटघाट बाक्लिएको भनेर भनिन्छ। साना दलहरूको दबदबा यसरी बढ्दै गयो कि जस्तो एमाले सरकार बनाउने हो काङ्ग्रेसलाई छोडेर भने पनि त्यति बेला साना दलहरूलाई साथमा नलिकन सुख छैन। त्यसै गरी नेपाली काङ्ग्रेसले एमालेलाई छोडेर सरकार बनाउने हो भने पनि त्यति बेला साना दलहरूलाई नलिकन सुख छैन। जब साना दलहरूलाई लिइन्छ केही सिट भएका दलहरूलाई, त्यति बेला थोरै सिटे दलहरूको अनुचित माग सत्ता राजनीतिमा बढेको प्रष्ट रूपमा देखिँदै आएको छ। त्यसैले साना दलहरूका विभिन्न प्रकारका माग सम्बोधन गरेर सरकार अगाडि बढाइरहनुभन्दा बरु दुई ठुला दल नै मिलेर अगाडि बढ्ने हो भने राजनीतिक स्थायित्व पनि हुने र साना दलहरूका अनुचित माग, दबाव र प्रभावलाई ठेगिरहनुपर्ने, झेलिरहनुपर्ने त्यो अवस्था रहँदैन भन्नेमा एमाले नेतृत्व र काङ्ग्रेस नेतृत्व यति बेला पुगेका छन्। अर्को कुरा भनेको चाहिँ राजनीतिक स्थिरताका लागि संविधान संशोधनको अपरिहार्यता यति बेला एमाले र काङ्ग्रेस नेतृत्वले देखेको स्थिति छ। राजनीतिक स्थिरताका लागि संविधान संशोधन यो भनेको चाहिँ अहिलेको जुन निर्वाचन प्रणाली हो, मिश्रित निर्वाचन प्रणाली, प्रत्यक्ष र समानुपातिक गरेर प्रतिनिधि सभामा जुन प्रकारको निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ, यो निर्वाचन प्रणाली अनुसार आगामी दिनमा पनि निर्वाचन हुँदा
अहिलेकै जस्तो अविगत हुने र कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसक्ने त्यो निश्चित जस्तै छ। त्यसैले पनि यो निर्वाचन प्रणालीलाई संशोधन गरेर अगाडि नबढ्ने हो भने यी दुई तिन वर्ष मात्रै होइन वर्षौँ वर्षसम्म पनि नेपालको राजनीति अस्थिर भइरहने डर एमाले र काङ्ग्रेसलाई भएका कारणले यी दुई दल सत्ता भनौँ सरकार सञ्चालनमा मिलेर सत्ता समीकरणका लागि एक ठाउँमा उभिएर संविधान संशोधन गर्ने दिशातर्फ उन्मुख भएका छन् भनेर भन्दा फरक पर्दैन। विशेष गरी प्रतिनिधि सभालाई प्रत्यक्षतर्फ निर्वाचित सांसदहरूको मात्रै सभा बनाउने र समानुपातिकतर्फका सांसदहरूलाई राष्ट्रिय सभामा व्यवस्थापन गर्ने गरी यस्तो प्रकारको जुन संविधान आवश्यक छ यसरी संविधान संशोधन गर्नुपर्छ भन्ने कुरामा एमाले र काङ्ग्रेसको दोस्रो तेस्रो पुस्ताका नेताहरू सहमत भएको र त्यो अनुसारको दबाब उनीहरूलाई आइरहेका कारणले पनि संविधान संशोधन गर्ने गरी दुई ठुला दल एक ठाउँमा उभिने प्रयास गरिरहेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा नउभिने हो भने संविधान संशोधन त्यो सम्भव छैन। त्यसैले पनि निर्वाचन प्रणालीको फेरबदलका लागि संविधानमा नै यसलाई संशोधन गरेर अगाडि बढ्नका लागि पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिने तयारी उनीहरूले गरिरहेका छन्। अर्को एक ठाउँमा उभिनुपर्ने यो बाध्यता एमाले र काङ्ग्रेसलाई के कारणले भइरहेको छ भने नेपाली काङ्ग्रेस जसरी पनि अहिलेको सरकार ढाल्न चाहन्छ, प्रचण्ड नेतृत्वको सरकार ऊ ढाल्ने योजनामा छ। प्रचण्डले आफूलाई दिएको राजनीतिक धोकाको बदला लिन नेपाली काङ्ग्रेस चाहिरहेको छ भने यस्तै प्रकारको धोका नेकपा एमाले पनि पाएको थियो र त्यो कुरामा नेकपा एमालेलाई सहमत गराएर नेपाली काङ्ग्रेस सरकार परिवर्तन गर्न चाहन्छ। नेपाली काङ्ग्रेसको स्वार्थ यो छ। यो स्वार्थका कारण नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बालकोटमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घरमा पुगेका हुन्। अर्को चाहिँ नेकपा एमाले अहिले प्रचण्ड नेतृत्वको सरकारबाट आफ्ना जुन प्रकारका स्वार्थहरू हुन् ती स्वार्थ उसले पुरा गर्न पाइरहेको स्थिति छैन भनिन्छ। जस्तो विभिन्न राजनैतिक नियुक्तिहरूमा यति बेला प्रचण्ड र माओवादी केन्द्रले आफ्नो ढङ्गले अगाडि बढिरहेको बुझाइ नेकपा एमालेको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको छ। जस्तो धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा अर्थमन्त्री वर्षमान पुलले बेइमानी गर्न थालेको बुझाइ एमालेका अध्यक्ष केपी शर्मा ओलीको छ। त्यही भएर पनि एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डलाई राजनीतिक रूपमा त्यो दबाब दिने उद्देश्यका साथ यति बेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेर सरकार परिवर्तन हुँदैछ है भन्ने प्रकारको म्यासेज दिएर आफू अनुकूलका निर्णय गराउन चाहिरहेका छन् भन्ने बुझाइ केही राजनीतिक विश्लेषकहरूको छ। अर्को केहीले के पनि भनिरहेका छन् भने यति नै बेला जस्तो गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण जस्ता प्रकरणका फाइलहरू अब खोल्ने भनेर गृहमन्त्री रोबी लामिछानेले भनेको स्थिति छ। गृहमन्त्री रोबी लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई निशाना पार्ने गरी काम अगाडि बढाउन लागेको बुझाइमा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्व रहेका कारणले पनि अहिले एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वलाई एक ठाउँमा उभिनुपर्ने त्यो बाध्यात्मक स्थिति छ भनेर भनिन्छ। यो विभिन्न प्रकारका कारणहरू छन्, विभिन्न कारणहरू छन्, ती कारणले गर्दा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्व एक ठाउँमा उभिँदैछ। र अघि नै पनि भनियो कि अन्य कुरा यथावत रहेको खण्डमा सिंहदरबारमा प्रचण्ड ओली र रोबी लामिछानेका बीचमा भइरहेका पटक पटकका छलफल र भेटवार्तामा चमत्कारिक तवरले मन परिवर्तन भयो भने अलग्गै कुरा, अन्यथा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउन सक्ने सम्भावना पछिल्ला दिनका घटनाक्रमले देखाउँदै गइरहेको छ। तर राजनीति हो, जे पनि हुनसक्छ। विभिन्न प्रकारका स्वार्थहरू परिपूर्तिका लागि नेताहरूले एक आपसमा भेट गरेर अर्को नेतालाई दबाबमा राख्न खोजेको पनि हुनसक्छ। हवस् त,
अहिलेका लागि चाहिँ यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।